हाम्रो कम्प्युटरमा सेक्युरिटी प्रदान गर्ने एन्टिभाइरस सफ्टवेयर हामीले कसरी प्रयोग गर्ने भन्ने विषयमा आजको भिडियो रहेको छ। पहिलो नम्बर काम हामीले यो गुगल क्रोम भन्ने ब्राउजरलाई ओपन गरौँ र म एन्टिभाइरस सफ्टवेयरहरू विभिन्न खालका हुन्छन् अथवा विभिन्न खालका कम्पनीले डेभलप गरेका हुन्छन्। त्यसमा म अहिले चाहिँ K7 एन्टिभाइरस भन्ने सफ्टवेयर लगाएर देखाउन गइरहेको छु। यहाँनिर गएर तपाईले फर्स्ट अफ अल हामीलाई एउटा सेटअप फाइल चाहिन्छ। त्यो फाइल चाहिँ हामीले गुगल क्रोमबाट यहाँ डाउनलोड गर्न सक्नेछौँ। पहिले हाम्रो इन्टरनेटसँग कनेक्टेड भएको हुनुपर्यो डिभाइस र मैले यहाँ एड्रेस बारमा गएर K7 टोटल सेक्युरिटी डाउनलोड भनेर लेखिदिन्छु। ल यति गरिसकेपछि हामीले यहाँ सुरुमै K7 ट्रायल भर्सन एन्टिभाइरस भन्दै आएको छ। यो तलतिर फाइलहर्स भन्ने वेबसाइटमा पनि हामीले यहाँ देखाइरहेको छ कि K7 टोटल सेक्युरिटी डाउनलोड भनेर यहाँ देखाएको रहेछ। हामीले यसलाई गएर क्लिक गरिदिउँ। K7 टोटल सेक्युरिटी डाउनलोड भनेर देखाएको छ र अब हामीले यो फाइललाई डाउनलोड गर्नको लागि सर्वप्रथम त यहाँनिर बसेर फ्री डाउनलोड भन्ने अप्सन छ। यो फ्री डाउनलोड भनेर लेखेको ठाउँमा हामीले यसलाई क्लिक गरिदिउँ। अब फेरि डाउनलोडमा हामीले क्लिक गरिसकेपछि हामीलाई फेरि यहाँनिर स्टार्ट डाउनलोड भन्ने अप्सन आइरहेछ। हामीले यो झुक्याउनको लागि यो माथिल्लोपट्टि अभास्ट एन्टिभाइरसको यहाँ विज्ञापन आइरहेको छ। यहाँ डाउनलोड भन्नेमा चाहिँ यसमा चाहिँ क्लिक नगर्नु होला। हामीले अहिले क्लिक गर्नुपर्ने भनेको स्टार्ट डाउनलोड भन्नेमा गएर क्लिक गरिदिउँ। K7 टोटल सेक्युरिटी भन्ने हामी डाउनलोड गर्दैछौँ। ल अब हाम्रो फाइल डाउनलोड हुन थाल्यो। यो डाउनलोड भइरहेको फाइल चाहिँ कहाँ देखाउँछ भनेदेखि यहाँ माथिपट्टि हामी हेर्न सक्छौँ। यहाँ हाम्रो फाइल डाउनलोड भइरहेको रहेछ सेटअप भनेर। यहाँ हाम्रो फाइल डाउनलोड भइरहेछ 250 MB को 40 सेकेन्ड चाँडै हाम्रो डाउनलोड भइसकिहाल्छ। एकैछिन प्रतीक्षा गरौँ। अब हाम्रो लगभग यो डाउनलोड गरेको फाइल हाम्रो लगभग यो डाउनलोड भइसके जस्तो छ। यो डाउनलोड भइसकेको फाइल चाहिँ यहाँनिरबाट अब यो भइसकेपछि कम्प्लिट भइसकेपछि यहाँ फोल्डरको आइकन आउँछ। हेर्नु है त, यो डाउनलोड कम्प्लिट भइसकेको छैन, अहिले थोरै बाँकी छ। ल अब चाहिँ देखायो फोल्डरको आइकन। हामीले यो फोल्डरमा क्लिक गरे पनि भयो। यो फोल्डरमा क्लिक गर्यौँ भने सो इन फोल्डर भनेर देखाएको छ। यहाँबाट हामी फोल्डरमा कहाँ छ त्यो देख्न सक्छौँ। अथवा अर्को तरिका भनेको चाहिँ यसलाई मैले मिनिमाइज गरिदिएँ र हामीले डाउनलोड गरेको फाइलहरू चाहिँ हामीले यो दिस पिसी भन्ने मेनुको भित्र यहाँनिर हामीसँग डाउनलोड भन्ने फोल्डर हामीले यहाँ देख्न सक्छौँ। यो डाउनलोड भन्ने फोल्डरमा गएर डबल क्लिक गरिदिने र यहाँनिरबाट मैले अगाडि के फाइलहरू डाउनलोड गरेको रहेछु त्यो पनि यहाँ देखाइरहेको छ। र अहिले हामीलाई चाहिने चाहिँ सेटअप भनेर यहाँनिर देखाइरहेको छ। यो भर्खरै डाउनलोड भएको यो K7 को फाइल हो र यहाँ एप्लिकेसन फाइल टाइपमा एप्लिकेसन लेखेको फाइल चाहिँ एक्सक्लुडेबल फाइल हुन्छ जसलाई हामी सेटअप गर्न सक्छौँ र यसलाई गएर हामी डबल क्लिक गरिदिउँ। हामीले जुनसुकै प्रोग्रामहरूलाई पनि सेटअप गर्नु पर्दाखेरि चाहिँ एप्लिकेसन दिएको फाइलमा डबल क्लिक गरेर हामीले सेटअप गर्न सक्छौँ। यो सेटअपको लागि घुम्दैछ, कम्प्युटर अलिकति स्लो जस्तो छ, घुम्दैछ। एकैछिन वेट गरौँ।
अब यहाँ युजर एकाउन्ट कन्ट्रोल भनेर यो एप्लिकेसनलाई के गर्ने हो यहाँनिर यो एप्लिकेसनबाट कुनै चेन्जेसहरू हुँदाखेरि हामीहरू मान्ने कि नमान्ने भनेर आउँदैछ। हामी यो सफ्टवेयर इन्स्टलेसन गर्दैछौँ भने यसले गर्ने चेन्जेसहरूलाई मान्नै पर्यो, मानेन भने त इन्स्टलै हुँदैन। त्यो भएको कारणले गर्दा यसलाई यसमा गएर क्लिक गरिदिने। अब इन्स्टल भनेर आइरहेछ। यो K7 टोटल सेक्युरिटी र अरू भनेको K7 को अरू पनि भर्सनका पाइन्छ। यो टोटल सेक्युरिटी चाहिँ यसले ओभरअल सिस्टमलाई हेर्ने हुन्छ। र अब अरू सफ्टवेयरहरू पनि स्क्यान भयो, एन्टिभाइरसको लागि क्यास्पर स्काई भन्ने छ, अनि अभास्ट एन्टिभाइरस त प्री एन्टिभाइरस भइहाल्यो। ती एन्टिभाइरसहरू लगाउँदा पनि सेम तरिकाले लगाउन सकिन्छ। विभिन्न कम्पनीका एन्टिभाइरस छ, क्विकएलहरू भन्ने छ। हामीले यसरी नै इन्स्टल गर्न सक्छौँ। यो चाहिँ हाम्रो कम्प्युटरमा इन्स्टलेसन हुँदैछ। यति इन्स्टल मात्रै गरेर चाहिँ हाम्रो कम्प्युटरमा यसले काम गर्छ भन्ने हुँदैन। फेरि यहाँ हेर्नु त यो हाम्रो इन्स्टलेसन भइसकेपछि हामीले यहाँ केही देखाउँदैछ। प्लिज प्रोभाइड द करेक्ट इन्फर्मेसन टु एक्टिभ द प्रोडक्ट भन्ने छ। युवर कम्पनी नेम भनेर यहाँनिर देखाएर छ। हामीले कुनै आफ्नो नाम पनि लेख्न सक्छौँ होइन। यहाँनिर बसेर एउटा मैले यहाँ नाम लेख्थेँ अथवा कम्पनीको भए कम्पनीको नाम लेख्दिनु होला। त्यस पछाडि इमेल एड्रेस भनेको ठाउँमा चाहिँ हामीले यहाँ कुनै मेल एड्रेस हाम्रो प्रोभाइड गर्न सक्छौँ। यति गरिसकेपछि यसलाई नेक्स्ट भन्ने यहाँ बटनमा हामी देख्न सक्छौँ। यो नेक्स्ट बटनमा गएर क्लिक गरिदिनु होला। यति भएपछि प्रोडक्ट एक्टिभ भयो। तर कहिलेसम्म भयो भन्दाखेरि 4 सेप्टेम्बर 2023 मात्रै भयो। किनभने यसले अहिले हामीलाई ट्रायल भर्सन मात्रै उपलब्ध गराएको छ। यहाँ तल के भन्दैछ भन्दा once you have purchased a valid license you can always reactive the product using the new license भन्दैछ। अहिले हामीलाई चाहिँ केही समयको लागि ट्रायल भर्सनमा उपलब्ध भइरहेछ। जस्तै यसलाई मैले क्लोज गरिदिन्छु। यसले के भन्दैछ भन्दाखेरि हाम्रो यहाँ अपडेट पनि भइरहेको छ, अटोमेटिकली अपडेट पनि दिइरहेको छ। र यसले के भन्दैछ भन्दा 30 डेज लिभ भनेर देखाएको छ। हेर्नु है त, अहिले हाम्रो यो 30 दिनको लागि मात्रै सब्सक्रिप्सन भइरहेछ अथवा 30 डेजसम्म मात्रै यसले काम गर्छ। अहिले हामीले ट्रायल भर्सनमा चेक गर्न दिएको यो चाहिँ। अब हामीले यसलाई फुल भर्सनको बनाउनको लागि चाहिँ यस्तो लाइसेन्स की हुन्छ एउटा, त्यो लाइसेन्स कीहरू हामीले किन्नुपर्छ। सर्वप्रथम हामीले यो लाइसेन्स कीहरू चाहिँ किन्ने हो भनेको हामीले ई सेवाबाट पनि किन्न सक्यौँ अथवा कम्प्युटरहरूको पसलहरूमा गएर पनि हामीले किन्न सक्छौँ। यो एन्टिभाइरस सफ्टवेयर चाहिँ हामीले एउटा त्यहाँ दिएको हुन्छ, सिडी सहितको हुन्छ। यो हामीले प्रायः अहिले डाउनलोड गरेर इन्स्टलेसन मात्रै गरेको यो चाहिँ। अब यसलाई फुल भर्सनको एक्टिभेसन गराउनको लागि चाहिँ कसरी गराउने भन्ने कुरो हुन्छ। K7 यो चाहिँ 30 दिनसम्म चलेपछि यहाँ उसले दिएको डेट 4 सेप्टेम्बर 2023 देखि त अब यो चल्दैन। अब यसलाई के गर्ने भन्दाखेरि मैले अथवा K7 एन्टिभाइरस हामी खरिद गर्दैछौँ भने हामीले यस्तो खालको एउटा बक्स पाउन सक्छौँ होइन। यस्तो खालको बक्स हुन्छ। यो बक्सभित्र चाहिँ हामीलाई एउटा डाटा भएको सिडी हुन्छ, सिडीको डिस्क हुनसक्छ। त्यो त हामीले अहिले डाउनलोड गरेरै इन्स्टल गर्न सकिहाल्यौँ। त्यो त्यहाँ लगाइराख्नुपर्ने आवश्यकता हुँदैन। र यो भित्र चाहिँ हामीलाई मेन चाहिने कुरो के हो भन्दा हामीलाई यो बक्सभित्र एउटा यस्तो खालको एउटा एक्टिभेट प्रोडक्ट भनेर यस्तो हामीले यहाँ दिएको हुन्छ कि सिरियल की हुन्छ। यो KGB1B DAA2 भन्ने दिएको छ। यस्तो खालको एउटा सिरियल की हुन्छ। यो 1 PC 1 इयरको लागि हुन्छ। 3 PC वाला पनि पाइन्छ। 3वटा पीसीमा एउटा सिरियलले काम गर्ने खालको पनि पाइन्छ। अन्त छुट्टै खालको आउँछ। हो त यो सिरियल की चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। अब यहाँनिर हामीसँग यहाँनिर अहिले के भन्दैछ भन्दाखेरि यो अहिले हाम्रो यो डेट हाम्रो यहाँ चेन्ज भइसक्दाखेरि के भयो भन्दा 30 डेको लागि मात्रै एक्टिभेसन भएको थियो अगाडि। तर अब के भयो त यहाँनिर अहिले हामीलाई एक्टिभ गर भन्दैछ। यहाँनिर बसेर एक्टिभ गर भन्दैछ। अथवा मैले यहाँ K7 एन्टिभाइरस यहाँ लोगो छ, यहाँ हेऱ्यो भने प्रोटेक्सन स्ट्याटस एट रिस्क भनेर देखायो। किनभने यो एक्टिभेसन के भइसक्यो भन्दाखेरि यहाँ
यो जुन हामीले एक्टिभेसन गरेको थियो त्यो एक्टिभेसन सकियो डेट अथवा भनौँ हामीले ट्रायल भर्सनको पिरियड हाम्रो सकिएछ 30 डेजबाट धेरै भइसक्यो अब यसलाई हामीले कि त किन्नु पर्यो हामीसँग प्रोडक्ट कि हामीले किनेर ल्याइसकेको छ भने यहाँ एक्टिभ भन्नेमा गएर यसलाई क्लिक गरिदिने एक्टिभ भन्नेमा गएर हामी यसलाई क्लिक गरिदिउँ र अब हाम्रो यहाँ नामहरू आइसकेको छ अगाडि हामीले जे दिएको थियो र यो दिस पिसी यो को नाम पनि देखाउँछ हामी अब यहाँ पासवर्डमा गएर एउटा पासवर्ड म यहाँ टाइप गरिदिन्छु अब हामीलाई यहाँ यो नेम अफ दिस पिसी भनेको यो आफै आइहाल्छ र सिरियल नम्बर अफ द प्रोडक्ट भनेर देखाएको छ यो प्रोडक्टको सिरियल नम्बर हाल्नु पर्यो यो अघि हाम्रो जुन त्यो कार्डमा देखाएको थियो हो त्यही प्रोडक्ट चाहिँ हाल्ने हो यहाँ बसेर ल यहाँ हामी प्रोडक्ट किमा एबिटी यति हामीले प्रोडक्ट की लगाइसके पछाडि यो आई एग्री भन्नेमा गएर क्लिक गरिदिउँ र अब यसलाई यहाँ नेक्स्ट भन्नेमा गएर ठ्याक्कै हामी क्लिक गरिदिउँ यो नेक्स्ट भन्ने बटनमा गएर यहाँ हामीले क्लिक गर्ने बित्तिकै एक्टिभेसन भइहाल्छ The product key will be activated the information provide if you want to change any details click back भन्दैछ हामी कुनै यसमा डिटेल्स चेन्ज गर्दैछौँ भने यसलाई ब्याकमा क्लिक गरिदिनु होला होइन भने अहिले मेरो सबै ठिकै छ यसलाई